हेलो नमस्ते। आजको यो सेसनमा म सेक्सन 56 यो चाहिँ इन्टिटी र बेनिफिसरीको बेनिफिसरी जो सेयर होल्डर हुन्छ एउटा कम्पनी र एउटा अनि त्यसको चाहिँ कम्पनीको सेयर होल्डरको जुन रिलेसन हुन्छ त्यो कस्तो हुन्छ भनेर सेक्सन 56ले भन्छ। अब अहिलेसम्म जुन डिभिडेन्डमा अहिलेसम्म हामी जे गऱ्यौँ भन्दाखेरि त्यसले के भन्छ भन्दाखेरि इन्टिटी कम्पनीले डिस्ट्रिब्युसन गर्यो होइन। डिस्ट्रिब्युसन केबाट गर्छ या प्रफिटबाट गर्छ या क्यापिटलबाट गर्छ भन्ने कन्सेप्टहरू थियो। अब यो रिलेसन यहाँ चाहिँ के हुन्छ भने त्यो बाहेक पनि अरूहरू पनि हुन्छ र र यो बाँड्दा यो दिँदाखेरिको रिलेसनसिप के हुन्छ र के हुनसक्छ भनेर त्यो रिलेसनसिपलाई बुझाएर र त्यो बिचमा यस्तो भयो भने चाहिँ त्यही ब्याक टु द हाम्रो डिस्ट्रिब्युसन भनेर नै मान्ने भनेर यस्तो कुराहरू यो सेक्सनले बताउँछ र हामी बस राख्न सक्छौँ है त। जस्तो हामीले पहिला इन्टिटी र बेनिफिसरीको रिलेसन भन्यो। इन्टिटी भनेको एउटा कम्पनी हो, यो कम्पनीमा सेयर होल्डर हुन्छ, त्यो एउटा इन्डिभिजुअल पनि हुन्छ नि, कम्पनीले सेयर होल्डर पनि कम्पनी पनि सेयर होल्डर हुनसक्छ होइन। अब हामीले अहिले गर्न खोजेको सेक्सन 56 हो 1, 2, 3। यो 1, 2, 3ले के भन्छ त डिलिङ बिट्विन इन्टिटी एन्ड बेनिफिसरी भनेपछि कम्पनी र सेयर होल्डरको बिचमा चाहिँ रिलेसन कस्तो हुन्छ भने यो सेक्सनले भन्छ र अब यसलाई हामी एउटा चार्टको मद्दतमा बुझ्न गइरहेको छौँ है त। डिलिङ बिट्विन इन्टिटी एन्ड अब हेर्नुहोस् यो सब्जेक्ट टु सेक्सन 45 में अब यो सँगसँगै सेक्सन 45 में पनि जे भन्छ त्यो पनि एप्लिकेबल छ, तर यो सेक्सन के भन्छ पहिले त्यो हेरौँ है त। यो यस्तो सब्जेक्ट टु सेक्सन 45 भनेको सँगसँगै पढ्नुपर्ने भनेको सेक्सन 56 ले यो भन्छ र त्यहीसँग 45 पनि पढ्नुपर्छ तर 45 मा त्यो पछि हामी हेरौँ न। सेक्सन 56 ले के भन्न खोजेको त्यो आज बुझौँ है त। अब एउटा इन्टिटी र बेनिफिसरी, अब इन्टिटीले ट्रान्सफरर हो, इन्टिटी भने दिने हो, अब के दियो डिस्ट्रिब्युट गरेर बेनिफिसरीलाई ट्रान्सफर। अब यो सेक्सन के भनिरहेछ है त, यो सेक्सनले भन्न खोजेको इन्टिटीले बेनिफिसरीलाई के ट्रान्सफर गरेर भनेपछि एसेट ट्रान्सफर गरेर इन्टिटीको जुन एसेट छ ब्यालेन्स सिटमा जुन एसेट देखिरहेछ त्यो मध्येमा के ट्रान्सफर गरेर बाइ वे अफ ट्रान्सफर अफ ओनरसिप अफ एसेट भनेपछि एउटा ओनरसिप ट्रान्सफर के गर्यो, ट्रान्सफर अफ ओनरसिप भनेपछि त्यो एसेट पहिला इन्टिटीको नाममा थियो, अब कसलाई दियो त बेनिफिसरीलाई दियो रे, ओनरसिपै ट्रान्सफर भयो बेनिफिसरीलाई दियो। अब त्यस्तो केसमा चाहिँ के हुन्छ त भन्न खोजेको यो सेक्सन के भनिरहेको छ त हो, यो जुन पठाउँछ नि अब इन्टिटीले जब पठाउँछ नि त्यसको भ्यालु कति लिने त, त्यसको भ्यालु त एसेटको जति त्यो सेयर होल्डरलाई दिएछ नि, एउटा एसेट सेयर होल्डरले दिएछ कम्पनीको कुनै एसेट सेयर होल्डरले दिएछ त्यो दिएको भ्यालु कति हो त भन्दाखेरि मार्केट भ्यालु, त्यसको मार्केटमा त्यति बेला जे चलिरहेछ त्यही नै त्यसको भ्यालु हो। अब उसले त मार्केट भ्यालु उसको लागि कति हो, उसको लागि कति हो त, उसको लागि कति हो त सेयर होल्डरको लागि त्यसको भ्यालु कति हो त मार्केट भ्यालु द्याट रिसिभ बाई द ट्रान्सफर। त्यति बेला मार्केट भनेपछि त्यो ट्रान्सफर प्राइस इन्टिटीको लागि ट्रान्सफर प्राइस के हुन्छ भनेपछि मार्केट भ्यालु नै हुन्छ, मार्केटमा जे रेट चलिरहेछ त्यही नै त्यो एसेटको भ्यालु हुन्छ। र उसको लागि कस्ट कति हुन्छ त बेनिफिसरीको लागि त आफू उसले दियो मैले लिएँ, मेरो लागि त्यो कस्ट डिस्क्राइब गर्नु पर्यो। आउटगोइङ भनेको खर्च, आउटगोइङ भनेको खर्च हो, उसको लागि खर्च कति मान्ने त भन्दाखेरि त्यही मार्केट भ्यालु नै मान्ने। त्यसको हामी इक्जाम्पल गर्छ। अब यसरी नै अब त्यही इन्टिटीले चाहिँ आफ्नो लायबिलिटी चाहिँ डिस्पोज गरेर लायबिलिटी डिस्पोज गरेर कुनै कम्पनीको लायबिलिटी भनेपछि कम्पनीले लोन लिएछ अरे कि लोन लिएछ, कम्पनी लोन लिएछ भने लायबिलिटी हो नि त्यो एक चिज, तर यो डिस्पोज गऱ्यो अरे डिस्पोज भयो अरे भनेको मतलब के हो त लायबिलिटी डिस्पोज अफ भनेपछि कसैले बेनिफिसरीलाई के लायबिलिटी दिनु पर्थ्यो। एउटा इक्जाम्पल मान्नुहोस् उसले ल अब दिनु पर्थ्यो नि, त्यो फच्या भयो यस्तै केही भयो भने त्यो लायबिलिटी त डिस्पोज भने दिनु परेन, पहिला थियो अहिले दिनु परेन भनेपछि त्यो त त्यो भयो। अब त्यस्तो केसमा के हुन्छ त भन्दाखेरि उसले के मान्छ, इन्कम ट्याक्सले के मान्छ, यो के हो त मार्केट भ्यालु नै मान्छ भनेपछि त्यो लायबिलिटीको एक्चुअल मार्केट भ्यालु कति हो भनेपछि मैले 20 लाखको केही दिएँ भन्दाखेरि फिर्ता गर्नुपर्ने केही चिज दिएँ त्यसको मार्केट भ्यालु कति हो होइन। अब उसको लागि के हुन्छ, अब जस्तो मलाई दिन पर्दैन सेयर होल्डरले मैले जे दिएछु नि, मैले जे त्यही लायबिलिटी छ त्यो लायबिलिटी चाहिँ के गरेँ त्यही फच्या भयो अथवा दियो। उसले त एक्चुअली भन्ने मतलब बेनिफिसरीको हातमा त केही आएको छैन नि, बेनिफिसरीको हातमा केही आएको छैन, तर इन्टिटीको केही लायबिलिटी त्यो घटेछ होइन। त्यो कसलाई सार्दिएको बेनिफिसरीले सार्दियो भन्दाखेरि उसले त रिसिभ गरेको मान्ने, एक्चुअली रिसिभ गरेको छैन तर मान्ने, त्यही मार्केट
डिम टु बी रिसिभ एन एमाउन्ट लायबिलिटी डिस्पोज अफ भन्नु भनेको त्यो कसैको लायबिलिटी थियो कहिले तिर्नु पर्ने थियो तिर्न परेन अरे पछि भन्दाखेरि तिर्नु परेन उसले केही पाए त पाएन नि तर पाएको भनेर सम्झिने तर भ्यालु कति राख्ने त मार्केट भ्यालु भन्नु खोजेको सेक्सनले चाहिँ त्यो अब हामी इक्जाम्पल हेरौँ है यसको इक्जाम्पल जस्तो बेनिफिसियरी कम्पनी छ इक्जाम्पल डाफे कम्पनी लिमिटेड एउटा इन्टिटी हो यो यसले चाहिँ के बेच्थ्यो उसको काम के थियो कार सेलर थियो ऊ कार सेल गर्थ्यो अब उसले चाहिँ त्यो कार सेल भनेपछि लाक्पा शेर्पा चाहिँ के थियो सेयर होल्डर थियो 40% सेयर होल्ड गर्थ्यो त्यो कम्पनीको अब यसले चाहिँ उसलाई आफ्नो एसेट बेच्यो होइन तर मार्केट भ्यालु त्यो डाफे कम्पनीले आफ्नो कार सेलको बिजनेस थियो आफ्नो कार बेच्यो कसलाई आफ्नै सेयर होल्डरले बेचेछ कि त्यसको एक्चुअल मार्केट भ्यालु कति थियो त 15 लाख थियो है बुझ्नु चाहिँ एक्चुअली मार्केट भ्यालु कति थियो 15 लाख थियो भनेपछि तर सेयर होल्डर भनेर चाहिँ 8 लाखमा दिएको थियो कम्पनी भन्दाखेरि यस्तो केसमा चाहिँ के हुन्छ त इम्प्लिकेसन ट्याक्स इम्प्लिकेसन के हुन्छ त भन्दाखेरि यो सेक्सन 56 ले त्यो अघि मैले भनेको चार्टमा चाहिँ बुझाएको हो कि त्यो अब के हुन्छ त भन्दाखेरि डिस्पोजल अफ एसेट भनेपछि आफ्नो एसेट कार भनेको के हो कार जे सेल गर्यो त्यो कम्पनीले आफ्नो के दियो नि एसेट दियो त्यो सेल दियो कि कार सेलर उसले कति दियो 15 लाख इभन इफ सोल्डिङ 8 लाख उसले पैसा चाहिँ 8 लाख लियो तर एक्चुअल त्यसको मार्केट भ्यालु कति थियो 15 लाख अब इन्कम ट्याक्सले के मान्छ यसलाई यस उसले 8 लाख पैसा आयो भने यसको भ्यालु कति हो त डिस्पोज गरेको भ्यालु कति हो त 15 लाख मान्छ है त अब त्यही भएर डिफरेन्स 7 लाख इज डिस्ट्रिब्युसन अफ प्रफिट फर द पर्पज अफ सेक्सन 53 अब बुझ्नुभयो उसले 15 लाख माने 8 लाख त के हो पैसा आयो 7 लाख के माने त 7 लाख के माने त्यसलाई डिस्ट्रिब्युसन दिएको प्रफिटबाट आफ्नो प्रफिटबाट हिस्सा दिएको मानेको भनेको मतलब बुझ्नुभयो नि डाफे कम्पनीले 15 लाखको गाडी 15 लाख पर्ने गाडी 8 लाखमा बेच्यो अब 7 लाख त पाएन कम्पनीले अब 7 लाख के मान्नु पर्यो त भन्दाखेरि कम्पनीले त्यो पैसा दिएन गाडीकै रूपमा डिस्ट्रिब्युसन अफ प्रफिटको त्यो गाडी 15 लाखको गाडी हो 7 लाखको भयो नि त 7 लाख चाहिँ के मान्यो त त्यसलाई डिस्ट्रिब्युसन अफ प्रफिट माने कम्पनीले बेनिफिसियरीलाई 7 लाख चाहिँ डिस्ट्रिब्युसन अफ प्रफिट दिएको मान्ने के है त अब डिस्ट्रिब्युसन अफ प्रफिटमा डिभिडेन्ड लाग्छ लाग्दैन भने हामी चाहिँ अगाडिको क्लासहरुमा भने डिस्ट्रिब्युसन अफ प्रफिटमा कहिले डिभिडेन्ड ट्याक्स लाग्छ भन्ने कुरा हामीले अगाडिको क्लासमा पढिहाल्यौं है त अब यहाँ चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 15 लाख दियो रिलेसनशिप बुझ्न खोज्यो क्या त्यसले 15 लाख उसले दियो 15 लाखको गाडी उसले दियो तर 8 लाख मात्र पैसा दियो 8 लाखको मात्र ट्रान्ज्याक्सन देखायो तर 7 लाख के हो त भन्दाखेरि अब उसले मान्छ अब उसको लागि अब कस्ट अफ लाख अब लाखको लागि कस्ट हुन त बेनिफिसियरीले पैसा कति दियो 8 लाख दिएछ के कम्पनीले 15 लाखको गाडी तर उसको लागि कस्ट कति नै मान्छ त इन्कम ट्याक्सले 15 नै मान्छ है त 15 मान्छ अब अर्को इक्जाम्पल अब यसरी जसरी अघि भन्यो अब एउटा के छ शेयर होल्डर डोर्जे भन्ने शेयर होल्डर छ अर्को कहाँ छ शीतल गार्मेन्ट प्राइभेट लिमिटेड प्राइस अफ गार्मेन्ट अफ ₹500 बट सोल्ड टु डोर्जे शीतल गार्मेन्ट आफ्नो शेयर होल्डरलाई 500 पर्ने चिज 100 मा दियो रे अब यसमा पनि 400 फरक पर्यो 400 फरक इफ द कस्ट डोर्जे इज रेकर्डेड अब डोर्जेले चाहिँ आफ्नो कस्ट ₹100 देखाछ 500 देखाएको छैन एक्चुअल कस्ट कति हो 500 त्यो भनेपछि के हुन्छ त देन द 400 इज डिस्ट्रिब्युसन बाइ एन्टिटी भनेपछि उले कस्ट 400 देखाछ भने के हुन्छ त बाँकी 400 चाहिँ डिस्ट्रिब्युसन अफ एन्टिटी मान्छ एन्टिटीले चाहिँ डिस्ट्रिब्युसन अफ प्रफिट दिएको भन्छ डिस्ट्रिब्युसन गरेको मान्छ है त यो हामीले बुझ्नु पर्यो इफ द कम्पनी हैव द पोलिसी टु सेल द गार्मेन्ट टु ऑल इट्स एम्प्लोयी एन्ड द डाइरेक्टर अल्सो चेक द क्यापेसिटी अफ एम्प्लोयी देन सबैलाई सिस्टमै यो कम्पनीको शीतल गार्मेन्टको पोलिसी नै सबै इम्प्लोयीलाई हामी यही रेटमा दिन्छौँ भनेपछि त्यसलाई चाहिँ डिस्ट्रिब्युसन अफ प्रफिट नमान्ने के तर सिर्फ शेयर होल्डरलाई मात्रै त्यसरी दिएछ भन्दाखेरि चाहिँ त्यसरी दिएछ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ डिस्ट्रिब्युसन अफ एन्टिटी मान्ने है त हो इन बोथ केस डिस्पोजल अफ गार्मेन्ट सैलरी 500 भनेपछि डिस्पोजल अफ गार्मेन्ट चाहिँ इन्कम ट्याक्सले कति नै मान्छ 100 मा दिए पनि 500 नै मान्छ है त अब हामीले के गर्यो सेक्सन 56 1 र 2 चाहिँ हामीले इक्जाम्पल र त्यो गरौँ हैन अब सेक्सन 56 3 ले चाहिँ के भनिरहेको छ त्यो हामी बुझौँ है त अहिले हामीले के भन्नु भन्दाखेरि
जुन यो छ यो 1 र यो 2 को हामीले इक्जाम्पल हेर्यौँ भने यिनीहरूले के भनेको त कम भ्यालुमा सामान बेच्यो भने पनि कति हुन्छ हैन त्यो पनि यो कले पनि के भनेको यो पनि के अब हामी के बोल्न जान्छौँ यो सेक्सन 56 को 3 ले के भनिरहेछ त है त त्यो बुझ्नु सेक्सन 56 को अब यसमा नै हामी चार्टमा बुझ्नु यसले के भन्न खोजेको के हो हेर्नुस् है अब यो जुन वेयर एन एन्टिटी जब एउटा एन्टिटीले डिस्ट्रिब्युट्स अर डिभिडेन्ड डिस्ट्रिब्युट गर्छ डिस्ट्रिब्युसन अफ एन्टिटी त्यो बेनिफिसियरी गर्छ तर त्यो डिस्ट्रिब्युसन जुन गर्छ एन्टिटीले आफ्नो शेयर होल्डरलाई के गर्छ त डिस्ट्रिब्युट गर्छ कहाँबाट गर्छ त नट फ्रम डिस्ट्रिब्युसन अफ प्रफिट हामीले के भनेको थियो एउटा कि क्यापिटलबाट दिन्छ या प्रफिटबाट दिन्छ कमाएको प्रफिटबाट दिन्छ तर यहाँ दुईटै त्यहाँबाट छैन रे के वेयर एन एन्टिटी डिस्ट्रिब्युट टु द बेनिफिसियरी नट फ्रम डिस्ट्रिब्युसन अफ प्रफिट भनेर and such dividend shall include in calculating the income of the entity भनेपछि जुन त्यस्तो डिभिडेन्ड जुन दिएछ नि त्यो जति दिएछ त्यो चाहिँ कसको इन्कम एन्टिटीको इन्कम भनेर इन्क्लुड गर्नुपर्छ रे अनि त्यसमा ट्याक्स लाग्छ त्यो एन्टिटीको इन्कम भनेर सम्झनुपर्छ अब हामीले मेन कुरा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो जुन छ नि नट फ्रम डिस्ट्रिब्युसन अफ प्रफिट कहाँबाट दिन्छ कम्पनीमा के हुन्छ यसले भन्न खोजेको के हो कि क्यापिटल हुन्छ हामीले सेक्सन 53 पढ्दा के हुन्छ त्यसले डिस्ट्रिब्युट गर्यो भने कहाँबाट गर्छ या त केबाट गर्छ या त रिपेमेन्ट क्यापिटलबाट गर्छ या प्रफिटबाट गर्छ प्रफिटबाट गयो भने दुईटा हाँगा थियो अनि के अरे रिपेमेन्टबाट दियो भने डिभिडेन्ड लाग्दैन हैन अब यो नट फ्रम डिस्ट्रिब्युसन प्रफिट भनेको के हो त भनेको हामी अब बुझ्नुपर्छ हैन अब यो प्रोभिजन चाहिँ दिस प्रोभिजन इज नट एप्लिकेबल इन द सर्कमस्टान्सेस अफ द इन्कम ट्याक्स रुल 18 हुन्छ यो पनि पोसिबल है त अब यो भनेको चाहिँ मेन कुरा हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि यो नट फ्रम डिस्ट्रिब्युसन अफ प्रफिट है त अब वाट डिभिडेन्ड नट फ्रम प्रफिट वाट इज टेल वाट इज डिभिडेन्ड नट फ्रम प्रफिट हेर्नुहोस् है अब मिन्स सेयर प्रिमियम जस्तो सेयर प्रिमियम भनेर एउटा एकाउन्ट हुन्छ हैन त्यसबाट दिएछ अरे त्यसबाट दियो अरे त्यो भनेको के हो नट फ्रम डिस्ट्रिब्युसन अफ प्रफिट त्यहाँबाट चाहिँ डिभिडेन्ड दियो अरे कम्पनीले आफ्नो सेयर होल्डरलाई डिभिडेन्ड दियो कहाँबाट दियो त न त क्यापिटलबाट दियो न त प्रफिटबाट दियो कहाँबाट दियो त सेयर प्रिमियमबाट दियो अरे भनेको सेयर प्रिमियम के हो त नट फ्रम डिस्ट्रिब्युसन अफ प्रफिटबाट दिएको डिभिडेन्ड हो हैन एज पर कम्पनी एक्ट अब यो पढ्नु छैन एज पर कम्पनी एक्ट द सेयर प्रिमियम ओन्ली शैल बी अलाउड टु युज इन द फलोइङ टु इस्यु द बोनस सेयर प्रिमियम र एडभान्स सेयर प्रिमियम पेमेन्ट बोनस सेयर शैल बी ट्याक्स एज पर सेक्सन 53 सबसेक्सन 1 and share premium is used in other case then it's taken as income entity in the same income भन्न खोजेको डिभिडेन्डको रूपमा यहाँबाट दियो भने के मान्ने त हामी अब बोनस दियो भने त हाम्रो माथि लागिहाल्यो ट्याक्स यहाँ त पुरै आएन हैन बोनस बाहेक अरु केसमा के गर्नु सेयर प्रिमियमबाट दिएछ अरे भनेपछि त्यसले के गर्नु पर्यो इन्कम अफ एन एन्टिटी मान्न पर्यो र त्यो इभेन्टमा लाइक त्यसमा ट्याक्स लाग्छ एन्टिटीलाई यदि त्यसबाट दिएछ भने यो एउटा बुझ्ने तरिका यो अब अर्को बुझ्ने तरिका के छ भन्दाखेरि यो हामी पढाएको थियौं के भन्दाखेरि हामी त दुईटा मात्रै पढाएको थियौं यो क्यापिटल र प्रफिटबाट दिन्छ भनेर हैन अब यहाँ नट फ्रम डिस्ट्रिब्युसन फ्रम अफ प्रफिट भनेर भनेको छ अब यो भनेको चाहिँ के भन्दाखेरि यो यहाँ हेर्नुस् है जुन यो इक्विटी प्रिफरेन्स शेयर क्यापिटल भनेको हाम्रो क्यापिटल भइहाल्यो हैन अनि यो प्रफिट भनेको हाम्रो प्रफिट एन्ड एप्रोप्रिएसन एकाउन्ट त्यो वर्ष कमाए र विगतका प्रफिटहरु पनि प्लस एकुमुलेसन गरेर राखेको यो एकाउन्ट हो अब बाँकी जुन छ नि यो बाँकी जुन छ यो शेयर प्रिमियम जनरल रिजर्भ एकाउन्ट क्यापिटल रिजर्भ शेयर फर्केज यो पनि हाम्रो शेयर होल्डर फन्डै हो के यो चारवटामा बाट पनि दिएछ भन्दाखेरि यसको मिनिङ के हो त डिभिडेन्ड डिस्ट्रिब्युटेड फ्रम नट फ्रम डिस्ट्रिब्युसन अफ प्रफिट हो कि यो भनेको चाहिँ अनि चाहिँ डिस्ट्रिब्युसन अफ प्रफिट भनेको यो भइहाल्यो हैन यो भइहाल्यो क्लियर गर्नु अलिकति यो भनेको चाहिँ हाम्रो के हो प्रफिट भइहाल्यो यो भनेको क्यापिटल भइहाल्यो अब अदर देन दिस भनेको चाहिँ यो हो के शेयर प्रिमियम जनरल रिजर्भ क्यापिटल रिजर्भ शेयर फर्फिचर यस्तो विभिन्न टाइपको एकाउन्ट हुन्छ अब यसबाट पनि डिभिडेन्ड दियो भने पनि के मान्ने त त्यो एन्टिटीको इन्कममा जोड दिने त्यो त्यसरी डिभिडेन्ड दिएछ भने भन्न खोजेको यो है त अब हामी यसलाई
अझै इलाबोरेट गर भनेपछि वेयर एन एन्टिटी डिस्ट्रिब्युट अ डिभिडेन्ड टु बेनिफिसियरी सेयर होल्डरलाई दियो नट अर डिस्ट्रिब्युसन अफ प्रफिट होइन त्यो दिएको चाहिँ डिस्ट्रिब्युसन अफ प्रफिटबाट दिएको होइन भनेको मतलब के हो त हाम्रो त्यो अहिलेको भनेको एन्ड द एमाउन्ट अफ द डिभिडेन्ड स्याल बी इन्क्लुडेड इन द क्यालकुलेटिङ द इन्कम अफ त्यस्तरी दिएको डिभिडेन्ड चाहिँ इन्कम भनेर इन्टिटीको इन्कम भनेर इन्क्लुड हुन्छ है त अब यसलाई अझै सिम्प्लिफाई गर्नु पर्यो कसरी गर्ने भन्दाखेरि डिस्ट्रिब्युसन अफ इन्टिटी कति प्रकारको हुन्छ एउटा कम्पनीले आफ्नो सेयर होल्डरलाई कहाँबाट पैसा दिन सक्छ त एउटा डिस्ट्रिब्युसन अफ प्रफिटबाट अर्को रिपेमेन्ट अफ क्यापिटलबाट अर्को कोल्याट्रल बेनिफिट भन्छ एउटा कोल्याट्रल बेनिफिट भन्ने यो दुईटा बाहेक अरू भन्नु खोज्यो अब के भन्छ इन्टिटी डिस्ट्रिब्युसन डिभिडेन्ड कोल्याट्रल बेनिफिट भनेको के हो त इन्टिटी डिस्ट्रिब्युट डिभिडेन्ड टु बेनिफिसियरी सेयर होल्डरलाई कम्पनीले सेयर होल्डरलाई डिभिडेन्ड दियो कहाँबाट दियो नट फ्रम डिस्ट्रिब्युसन अफ प्रफिट भन्ने बित्तिकै त्यो कोल्याट्रल बेनिफिट हो द एमाउन्ट अफ डिभिडेन्ड स्याल बी इन्क्लुडेड इन द क्यालकुलेटिङ द इन्कम अफ द इन्टिटी त्यसरी दिएको यस्तो ठाउँबाट दिएको इन्कम चाहिँ के भन्नु पर्यो इन्टिटीको चाहिँ इन्कम मानिन्छ यो सेक्सन 56 सबसेक्सन 3 ले त्यो भनेको है त अब कुन केसमा चाहिँ डिस्ट्रिब्युसन अफ प्रफिट रिपेमेन्ट अफ क्यापिटलको मान्छ द एसेट अफ इन्टिटी र एमाउन्ट डिराइभ बाइ द इन्टिटी है त द एसेट अफ इन्टिटी एन्ड द एमाउन्ट डिराइभ बाइ द इन्टिटी भनेपछि द एसेट अफ द इन्टिटी अब इन्टिटीको जुन एसेट छ र इन्टिटीले जुन पनि एमाउन्ट डिराइभ गरेको छ नि उसँग जुन एमाउन्ट छ नि डु नट एन्ड मे नट भनेपछि प्रोभाइड अ बेनिफिट त्यहाँबाट चाहिँ कसैलाई बेनिफिट दिन पाइँदैन कुनै पर्सनलाई पनि बेनिफिट दिन पाइँदैन अरे के जुन आफ्नो कम्पनीको मेरो सम्पत्ति जुन छ र मैले जहाँबाट कमाइ ल्याएको छु यो पैसाको बेनिफिट अरूले पाउन हुँदैन भन्ने एउटा प्रिन्सिपल हो हैन प्रिन्सिपल हो अब त्यो त हो अब कुन केसमा चाहिँ त्यो त कम्पनीको एसेट र कम्पनीको एमाउन्ट डिराइभ गर्छ नि जति पनि छ नि त्यो के हुन्छ भन्दाखेरि चाहिँ कम्पनीकै बेनिफिटलाई युज हुनुपर्छ के अरूको लागि युज हुनु हुँदैन हामी त के हो सेयर होल्डर अलग हो कम्पनी अलग हो लिगल आर्टिफिसियल पर्सन हो नि त हैन हो अब तर एक्सेप्ट फर तर यो युज हुन सक्छ के को लागि त रिजनेबल बेनिफिट टु अ पर्सन इन पर्सन इन्टिटीको अफिसको केही काम गर्नलाई इन्टिटीको एसेट र एमाउन्ट डिराइभ केहीबाट युज गर्नु त्यो दिन सक्छ इन्टिटीकै काम हुनु पर्यो हैन भनेपछि कम्पनीकै केही कामको लागि त्यो युज हुन सक्छ र रिजनेबल पेमेन्ट टु अ पर्सन फर एसेट अर सर्भिस प्रोभाइडेड टु द इन्टिटी बाइ द पर्सन भनेपछि यो भन्न खोजेको के हो भन्दाखेरि त्यो पर्सनले त्यो एसेट र सर्भिस प्रोभाइड गर्यो टु इन्टिटी बाइ द पर्सन हुन्छ रिजनेबल पेमेन्ट टु अ पर्सन फर एसेट भनेपछि त्यो एसेटको लागि रिजनेबल पेमेन्ट गरे अरे के त्यो पर्सन भनेपछि त्यो ठिक छ त्यो गर्यो भने चाहिँ दिन सक्छ पेमेन्ट गर्नु पर्यो फ्रीमा लिएर जान सकिएन है त यतिकै दिन पाएन नत्र भने त्यो के भन्छ त डिभिडेन्ड भन्छ त्यहाँबाट डिभिडेन्ड दिएको डिस्ट्रिब्युसन अदर देन फ्रम डिस्ट्रिब्युसन अफ प्रफिट भन्छ है त अब यो सेक्सन चाहिँ अब यो जुन थर्ड कोलमको कुरा छ नि त्यो कसलाई लागू हुँदैन कुन केसमा लागू हुँदैन भनेर चाहिँ केले भनिरहेको छ त इन्कम ट्याक्स रुल 18 ले भनिरहेको छ डिस्ट्रिब्युसन डिभिडेन्ड डिस्ट्रिब्युसन कोल्याटरल बेनिफिट एज पर सेक्सन 56 भनेर यो भनेछ नि shall not be included in the income of कुन केसेसमा चाहिँ इन्कम अफ इन्टिटी नमान्ने त्यसरी दिए पनि अघि माथि भनेको तरिकाले दिए पनि हैन हामी के भन्यौ अदर देन डिस्ट्रिब्युसन अफ प्रफिट दिए पनि त्यसलाई डिभिडेन्ड मान्छ भन्यौ नि हैन डिभिडेन्ड मान्छ अनि के गर्छ डिभिडेन्ड मान्यो भने इन्टिटीको इन्कम मान्छ तर कुन कोल्याटरल बेनिफिट र कुन डिभिडेन्ड दिएको केसमा चाहिँ हामीले कस्तो केसमा डिभिडेन्ड मानेको र दिएको केसमा चाहिँ इन्टिटीको इन्कम भनेर इन्क्लुड नगर्ने भनेर चाहिँ कुनै भन्दा चाहिँ यहाँ 18 ले इन्कम ट्याक्स रुल 18 ले भनिरहेको छ हैन इन्टिटी प्रोभाइड टु बेनिफिसियरी फर द पर्पज नट रिलेटेड टु द बिजनेस भनेपछि इन्टिटीले आफ्नो सेयर होल्डरलाई हैन केही दियो प्रोभाइड गर्यो जुन चाहिँ बिजनेससँग रिलेटेड छैन हैन इन्टिटी प्रोभाइड सर्भिस टु द बेनिफिसियरी केही सर्भिस कम्पनीले सेयर होल्डरलाई केही सर्भिस प्रोभाइड गरेछ हैन अनि इन्टिटी प्रोभाइड एसेट फर युज टु द बेनिफिसियरी भनेपछि एसेट दियो कसको त बेनिफिसियरीको युजलाई दिएछ भने यो दुईटा केसमा चाहिँ हामीले यो दिएछ भने कम्पनीले सेयर होल्डरलाई यो कुरा दिएछ भने इन्कम ट्याक्स रुल 18 ले अनुसार चाहिँ यसलाई चाहिँ यो बाहेक अरूलाई डिभिडेन्ड माने यसलाई चाहिँ डिभिडेन्ड नमान भन्ने के
अनि डिस्ट्रिब्युसन अब त्यसमा चाहिँ डिस्ट्रिब्युसन अफ सब सर्भिस एन्ड एसेट अफ द एन्टिटी स्याल नट बी एलाउड। अब यसमा जे दिएछ नि, जस्तो एन्टिटीले एसेट दियो बेनिफिसियरीको युजको लागि, सेयर होल्डरको युजको लागि, त्यसमा डिप्रिसिएसन क्लेम गर्न पाइँदैन भन्न खोजेको एन्टिटीले, खर्च मान्दैन। त्यो एसेटमा डिप्रिसिएसन चार्ज गरेछ भने कम्पनीले त्यसमा चाहिँ खर्च क्लेम गर्न पाउँदैन। हो, यो केसमा चाहिँ कम्पनीले दिएछ, कहाँबाट दिएछ त, अदर देन फ्रम प्रफिट अफ डिस्ट्रिब्युसन अफ प्रफिट भनेर दिएछ, त्यो बाहेकको ठाउँबाट दिएछ भन्दाखेरि यो केसमा चाहिँ डिभिडेन्ड नमान्ने, तर जनरल केसमा चाहिँ मान्ने, यो केसमा चाहिँ नमान्ने। ल, यो हो। मैले सेक्सन 56 चाहिँ अलिकति कम्प्लिकेसनै छ, अलिक बुझ्नु गाह्रो छ होइन, जस मैले बुझाउन सकेँ होला है त। तपाईँ राम्रोसँग इक्जाम्पल हेर्नुहोस्, त्यो पढ्नुहोस् होइन, तपाईँलाई क्लियर हुन्छ है त। हस्, थ्याङ्क यू, टेक केयर, बाई।